यसो क्रिस्टको नाममा फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट यहाँहरू सम्पूर्णलाई चाहिँ मसिह आज फेरि हामी डाँडाको प्रार्थनामा आएका थियौँ। डाँडाको सेवा धेरै आशिषमय र शक्तिशाली भएको छ। आज फेरि हजुरहरूको बिचमा मैले एउटा नयाँ म्यासेजलाई लिएर आएको छु। हामी चाहिँ पवित्रताको ऋतुमा चाहिँ हामी आएका छौँ। यो ऋतु भनेको हामी चाहिँ पवित्रतामा जिउने ऋतु हो। परमेश्वरले चाहिँ हामीलाई एउटा नयाँ ऋतुदेखि हामीलाई अर्को नयाँ ऋतुमा चाहिँ हामीलाई लैजाँदै हुनुहुन्छ। दिन प्रतिदिन हामी चाहिँ नयाँ नयाँ ऋतुभित्र प्रवेश गर्दैछौँ, किनभने हामी चाहिँ परमेश्वरको राज्यमा चुनेका वंशहरू, उहाँका राजकीय पुजारीहरू, पवित्र जातिहरू र उहाँको निजी प्रजा हो। यस कारण परमेश्वरले चाहिँ हामीलाई नयाँ ऋतुदेखि हामीलाई अर्को नयाँ ऋतुमा चाहिँ हामीले लैजाँदै हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ कि हामी चाहिँ उहाँका पवित्र जातिहरू भनेर चाहिँ वचनले हामीलाई भन्छ। यदि हामी नि परमेश्वरको राज्यमा पवित्र जाति कहलाइएका छौँ भने नि हाम्रो जीवन चाहिँ पवित्रताको जीवन चाहिँ हुनुपर्छ। हामी चाहिँ पवित्र जीवन चाहिँ जिउनु आवश्यक छ, किनभने पवित्रताले नै दर्शनहरूलाई, हाम्रो दर्शनको मोहरलाई खोल्छ। पवित्रताले नै स्वर्गदेखि त्यो अभिषेकलाई चाहिँ बगाउँछ। पवित्रताले नै परमेश्वरको उपस्थितिलाई हाम्रो माझमा ल्याउँछ। पवित्रताले नै परमेश्वरको महिमालाई चाहिँ हाम्रो बिचमा प्रकट गर्छ। यस कारण हामी चाहिँ आफैलाई चाहिँ पवित्र राख्नु र पवित्र जीवन धारण गर्नु चाहिँ जरुरी छ। परमेश्वरको महिमा चाहिँ केवल अनि केवल पवित्र ठाउँमा, पवित्र स्थानमा मात्र बास गर्छ। यदि हामीले आफ्नो शरीरलाई, यदि हामीले आफैलाई पवित्र बनायो भने नि प्रभुको महिमा चाहिँ हामीभित्र बास गर्छ। जब चाहिँ प्रभुको महिमा हामीभित्र आउँछ नि हामीदेखि चाहिँ शक्तिशाली कुराहरू चाहिँ हुन थाल्छ। पवित्रताले चाहिँ सेक्रिफाइसलाई डिमान्ड गर्छ र सेक्रिफाइसले चाहिँ अभिषेकलाई क्यारी गर्छ र अभिषेकले चाहिँ परमेश्वरको महिमालाई चाहिँ रिलिज गर्छ। यदि हाम्रो जीवनमा हामीले शक्तिशाली कुरा गर्ने आशा गर्छौँ भने चाहिँ हामीले त्यति नै हाम्रो जीवनमा चाहिँ हामीले सेक्रिफाइस गर्न सक्नुपर्छ। परमेश्वरको वचन 2 कोरिन्थी 7:1 यसो लेखिएको छ, यस कारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई शुद्धतातर्फ बढाउँदै जाऊ। आमेन। परमेश्वरको राज्यमा चाहिँ हामी पवित्र जाति कहलाइएका छौँ भने हामीले चाहिँ आफ्नो शरीरलाई संसारको हरेक इच्छाहरूदेखि, संसारको सबै अशुद्ध कुराहरूदेखि चाहिँ हामी आफैलाई चाहिँ सेपरेट गर्नु चाहिँ जरुरी छ। जब हामी सबै कुरादेखि आफैलाई नि, अशुद्ध कुराहरूदेखि जब हामी आफैलाई अलग गर्छौँ नि, तब चाहिँ हामीले परमेश्वरको महिमालाई देख्छौँ। जति हामी संसारदेखि सेपरेट हुन्छौँ त्यति परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनमा चाहिँ ओर्लेर आउँछ। र परमेश्वरको वचनले भन्छ कि तिमीहरू चाहिँ पवित्रतामा जियौ र पवित्रतालाई चाहिँ आफ्नो जीवनमा चाहिँ बढाउँदै जाऊ भनेर भन्छ। जब हामी आफैलाई हरेक कुरादेखि, जब हामी आफैलाई संसारदेखि अलग राख्न थाल्छौँ नि, तब चाहिँ पवित्रता चाहिँ हाम्रो जीवनमा बढ्न थाल्छ। आजको यो म्यासेजबाट म तपाईँलाई यही सन्देश दिन चाहन्छु कि हामी चाहिँ पवित्रतामा जिउने, पवित्रतामा खडा हुने ऋतुमा चाहिँ आएका छौँ। हामीले अधिकार गर्ने कुराहरू गर्छौँ, आश्चर्य कुराहरू गर्न चाहन्छौँ। यो सबै कुराहरू चाहिँ तब मात्र हामीले गर्न सक्छौँ जब चाहिँ हामी आफैलाई संसारदेखि अलग गराएर प्रभुको महिमालाई आफ्नो जीवनमा धारण गरेर पवित्र जीवन जिउँछौँ। आजको यो म्यासेजबाट म तपाईँलाई यही बताउन चाहन्छु, पवित्र जीवन जिउन कोसिस गर्नु। पवित्रतामा जब खडा हुनुहुन्छ नि तब चाहिँ तपाईँको जीवनदेखि शक्तिशाली कुरा हुन्छ। परमेश्वरले तपाईँलाई नि मलाई पवित्रतामा खडा हुनलाई, पवित्रताको जीवन जिउनलाई सहायता गर्नुभएकोस्। आमेन। जय मसीहा।